नमस्कार, एभिन्युज खबरको दैनिक अनि पृथक प्रस्तुति कार्यक्रम एभिन्युज एट दिस माझमा साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हर पल अनि निरन्तर देशैभर भएका खबरदाताहरूको सामूहिक प्रस्तुति कार्यक्रम एभिन्युज एट दिस माझलाई आउनुहोस्, सुरु गरौँ। होरङको पथरी शनिश्चर्य वडा नम्बर 4 रहेको जनकल्याण आधारभूत विद्यालयमा शिक्षणलाई प्रभावकारी बनाउन एलइडी टिभी र न्यानो स्वेटर वितरण गरिएको छ। शैक्षिक अभियन्ता प्रदीप कुमार राईले विद्यालयमा सोमबार एक कार्यक्रमको आयोजना गरी विद्यार्थीलाई न्यानो स्वेटर, विद्यालयलाई खेलकुद सामग्री र टिभी वितरण गरेका हुन्। सोही कार्यक्रममा विद्यालयमा योगदान पुर्याएका संस्थापक अध्यक्ष, शिक्षक र सहयोगी दाताहरूलाई सम्मान गरिएको थियो। विदेशमा कार्यरत नेपाली दाजुभाइको सहयोगमा सो सामग्री वितरण गरिएको राईले बताए। राईले शिक्षाले समाजमा शान्ति सद्भाव कायम गर्न मदत पुर्याउने भएकाले यस्ता कार्यहरू आजको आवश्यकता भएको पनि बताए। 2042 सालमा स्थापना भएको विद्यालयमा नर्सरीदेखि कक्षा 8 पठन पाठन हुँदै आएको छ। सिप नजानी र कानुनी ज्ञान बिना वैदेशिक रोजगारीमा जानेको क्रम बढिरहेकाले नेपाली कामदारहरूले पनि विभिन्न किसिमका समस्याहरू झेल्न परिरहेको इटहरीमा आयोजित एक कार्यक्रमका वक्ताहरूले बताएका छन्। राष्ट्रिय मानवाधिकार आयोगद्वारा आयोजित आप्रवासी कामदार र तिनका परिवारको मानवाधिकार संरक्षण विषयक अन्तर्क्रिया कार्यक्रमका सहभागीहरूले वैदेशिक रोजगारीका कारण विभिन्न किसिमका समस्याहरू आइपरिरहेको गुनासो गरेका हुन्। कार्यक्रमका प्रमुख अतिथि प्रदेश नम्बर 1 सामाजिक विकास मन्त्री जीवन घिमिरेले वैदेशिक रोजगारीमा जानेहरूले केही आर्जन गरिरहे पनि विभिन्न किसिमका पीडाहरू झेल्न परिरहेकाले वैदेशिक रोजगारीले विस्थापन गर्ने गरी योजना ल्याउनु पर्नेमा जोड दिए। राष्ट्रिय मानवाधिकार आयोगका सदस्य सुदीप पाठकले वैदेशिक रोजगारीमा जानेहरूले सिप सिकेर र कानून बुझेर मात्र जानुपर्नेमा सुझाव दिए। कार्यक्रममा जनप्रतिनिधिहरू, सामाजिक संघ संस्था, नागरिक समाज, सुरक्षा निकायका पदाधिकारी तथा संचारकर्मीहरूको सहभागिता रहेको थियो। कोहलपुर उद्योग वाणिज्य संघले आफ्नो 9 वार्षिक साधारण सभा सम्पन्न गरेको छ। सभाको उद्घाटन सार्क उद्योग वाणिज्य संघका उपाध्यक्ष चण्डीराज ढकालले गरेका थिए। कार्यक्रममा बोल्दै कोहलपुर सम्भावना बोकेको ठाउँ भएको स्मरण गराउँदै ठूला ठूला उद्योग सञ्चालनमा ल्याउनका लागि राज्यले लगानी मैत्री वातावरण बनाउन आवश्यक रहेको बताए। कोहलपुर उद्योग वाणिज्य संघको आधुनिक भवन निर्माणका लागि 51,000 आर्थिक सहयोग गर्ने ढकालले प्रतिबद्धता जनाएका छन्। कार्यक्रममा बोल्दै नेपाल उद्योग वाणिज्य महासंघका उपाध्यक्ष किशोर प्रधानले देशको अर्थतन्त्रलाई बलियो बनाउन निजी क्षेत्रलाई प्राथमिकता दिनुपर्नेमा जोड दिएका छन्। कोहलपुर नगरपालिकाका मेयर लुटबहादुर रावतले स्थानीय स्तरमा रहेका उद्योगी व्यापारीहरूका नीतिगत समस्याहरूलाई समाधान गर्नका लागि स्थानीय सरकार तयार रहेको भन्दै उत्पादनमुखी उद्योगहरूमा लगानी गर्न व्यापारीहरूलाई सुझाव समेत दिएका छन्। कार्यक्रममा संघको वार्षिक प्रगति प्रतिवेदन र वार्षिक कार्ययोजना प्रस्तुत गर्दै संघका महासचिव तेज प्रसाद अधिकारीले संघमा हालसम्म आबद्ध रहेका व्यवसायहरूलाई प्रमुख रूपमा लक्षित गरी व्यावसायिक विकासका कार्यक्रमहरू सञ्चालन गर्ने तथा इच्छुक र सृजनशील उद्योगी व्यवसायीहरूलाई आवश्यक पर्ने सिप तथा प्रविधि सहयोग स्वरूप नमूना कार्यक्रमहरू सञ्चालन गर्ने नीति प्रस्ताव गरिएको जानकारी दिएका छन्। कार्यक्रममा कोहलपुर उद्योग वाणिज्य संघका कार्यालय सचिव धनप्रसाद धितारलाई सम्मान गरिएको थियो भने कार्यक्रममा संघका सदस्यहरूको सहभागिता रहेको थियो। मच्छिन्द्रनाथले 3 बास गरेको विश्वास गरिएको मोरङको केराबारीमा मच्छिन्द्रनाथ मेला हुने भएको छ। मच्छिन्द्रनाथ माध्यमिक विद्यालय केराबारीको खेल मैदानमा पौष 27 गतेदेखि साताव्यापी मेला लगाइने इटहरीमा पत्रकार सम्मेलन गरी जानकारी दिइएको हो। सो क्षेत्रको प्रचार प्रसार र विकासमा टेवा पुगोस् भन्ने उद्देश्यले मेला आयोजना गर्न लागि आयोजक समितिका अध्यक्ष प्रेम लिम्बुले बताए। मेलामा सांस्कृतिक कार्यक्रम, स्थानीय परिकार, बाल उद्यान रहने पनि जानकारी दिइएको छ। मेलामा सञ्चालन हुने सांस्कृतिक कार्यक्रममा कलाकारहरू दीपक लिम्बु, तारा प्रकाश लिम्बु, ज्योति मगर, निशान भट्टराई, कमल खत्री, तृष्णा गुरुङ, मनिष लिम्बु लगायत स्थानीय कलाकारहरूको प्रस्तुति रहने आयोजकहरूले जनाएको छ। मेलामा विशेष रूपमा जातीय खाना, झाँकी तथा जातीय नृत्यहरू राखिएको बताइएको छ। ग्रहको लहानमा 2 क्षमता अभिवृद्धि तालिम शुरू भएको छ। स्थानीय समुदायलाई सचेत पार्दै जिम्मेवार निकायलाई जवाबदेही बनाउने कार्यक्रम अन्तर्गत बाल अधिकार चेतना समूहका सदस्यहरूका लागि बाल अधिकार तथा क्षमता अभिवृद्धि तालिम अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेक प्रदेश नम्बर 2 जनकपुर कार्यालयको आयोजनामा सोमबारदेखि लहान 7 स्थित मारवाडी सेवा सदनको सभाहलमा शुरू भएको हो। इन्सेक प्रदेश 2 संयोजक राजु पासवानको अध्यक्षता तथा नेपाल पत्रकार महासंघ सिराहा शाखाका सभापति दिनेश्वर प्रसाद गुप्ताको प्रमुख आतिथ्यतामा सम्पन्न उद्घाटन सत्रमा इलाका प्रहरी कार्यालय लहानका इन्स्पेक्टर विजय यादव, महिला अधिकार कर्मी गंगा पोखरेल, संचारकर्मी लगायतको सहभागिता रहेको थियो। कपिलवस्तु जिल्ला स्काउटको आयोजनामा टोली हवामा शुरू भएको 6 स्काउट तालिममा सांसद ब्रिजेश कुमार गुप्ताले अनुशासित विद्यार्थीबाट नै समुन्नत समाजको निर्माण हुन सक्ने बताएका छन्। सो अवसरमा प्रदेशसभा सदस्य धरम बहादुर लाल श्रीवास्तव, कपिलवस्तु नगरपालिकाका वडा अध्यक्षहरू प्रकाश गैरे र सुदीप पौडेल, स्काउट अगुवा शिक्षक अञ्जन सिग्देलले तालिमबाट प्राप्त स्काउट शिक्षालाई हरेक विद्यार्थीहरूमा पुर्याउनु पर्ने बताए। 6 सञ्चालन हुने तालिममा महिलातर्फकी प्रशिक्षक बेली थापा र पुरुषतर्फका प्रशिक्षक विजेन्द्र ध्वजुले प्रशिक्षण दिइरहेका छन्। सहभागी शिक्षकहरूलाई शारीरिक, मानसिक चेतना, नेतृत्व विकास लगायत स्काउट शिक्षाका बारेमा आवश्यक तालिम सञ्चालन गरिएको जिल्ला आयुक्त गुनाकर गैरेले बताएका छन्। तालिममा जिल्लाका निजी र सामुदायिक विद्यालयका 50 जना शिक्षक शिक्षिकाहरूको उपस्थिति रहेको छ।
जिल्ला प्रहरी कार्यालय रामेछापले सञ्चालन गरेको समुदाय प्रहरी साझेदारी कार्यक्रम मन्थलीमा सम्पन्न भएको छ। जिल्ला प्रशासन कार्यालय रामेछापको सभाहालमा भएको सार्वजनिक सुनवाई कार्यक्रममा जिल्ला प्रहरी कार्यालय रामेछापका प्रमुख प्रहरी नायब उपरीक्षक अमरेन्द्र बहादुर सिंहले सो कार्यक्रम अन्तर्गत भएका गतिविधिको बारेमा जानकारी गराएका थिए। कार्यक्रममा बोल्दै प्रहरी प्रमुख सिंहले कार्यक्रम सुरु भए यता रामेछाप जिल्लामा जिल्ला स्तरीय समुदाय प्रहरी समिति, दुईवटा नगरपालिका र छवटै गाउँपालिकामा पालिका स्तरीय समुदाय प्रहरी समिति गठन भएको जानकारी दिए। साथै जिल्लाका 64 वडा मध्ये 58 वडामा वडा स्तरीय समिति, जिल्लाका 40 सामुदायिक विद्यालय बनिसकेको जानकारी दिए। कार्यक्रममा मन्थली नगरपालिकाका जनप्रतिनिधिहरू, सरकारी कार्यालयका प्रमुख, नागरिक संस्थाका प्रमुख एवं प्रतिनिधिहरू, पत्रकार र सामाजिक अगुवाहरूको सहभागिता रहेको थियो। रामेछाप मन्थली नगरपालिकाको प्रमुख आयोजना तथा जगदीश घिमिरे प्रतिष्ठानको सह आयोजनामा भएको जगदीश घिमिरे स्मृति 5 साहित्यिक सभामा यस वर्षको जगदीश घिमिरे स्मृति पुरस्कार साहित्यिक पत्रकार तथा साहित्यकार रोचक घिमिरेलाई प्रदान गरिएको छ। साहित्यकार एवं वरिष्ठ समाजसेवी जगदीश घिमिरेको स्मृतिमा स्थापना भएको 50,000 रुपियाँ राशिको सो पुरस्कार मन्थलीमा आयोजित साहित्यिक कार्यक्रममा प्रदान गरिएको हो। मन्थली नगरपालिका प्रमुख रमेश कुमार बस्नेत तथा प्रतिष्ठानकी अध्यक्ष दुर्गा घिमिरेले संयुक्त रूपमा नगद पुरस्कार तथा सम्मान पत्र प्रदान गरेका हुन्। कार्यक्रममा बोल्दै मन्थली नगरपालिका प्रमुख बस्नेतले घिमिरे प्रतिष्ठानसँग मिलेर मन्थली नगरपालिकाले कला साहित्य तथा साहित्यकारहरूको संरक्षणमा काम गर्ने बताए। कार्यक्रममा काठमाडौँबाट आएका साहित्यकार तथा जिल्लाका साहित्यकारहरूले कविता वाचन गरेका थिए। नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखा महोत्तरीको आयोजनामा नेपाल जुनियर युवा रेडक्रस सर्कलको 21 जिल्ला स्तरीय गोष्ठी मटिहानीमा सम्पन्न भएको छ। 40 विद्यालयको सहभागिता रहेको दुई दिने गोष्ठीमा रेडक्रसले प्रदान गर्ने सेवाहरूलाई प्रभावकारी रूपमा लाभान्वित समूहसम्म पुर्याउन जुनियर युवा रेडक्रस सदस्यहरूको क्षमता अभिवृद्धि, जुनियर युवा रेडक्रसको नीति तथा निर्देशिका एवं संगठनात्मक स्वरूपको साथै सम्पन्न गतिविधिहरूको सिकाइका बारेमा जानकारी गराइएको थियो। गोष्ठीमा विगत वर्षमा गरेका कामको समीक्षा र आगामी वर्षका लागि कार्यक्रमगत दिशा निर्देशन, भावी योजनाका सम्बन्धमा पनि छलफल भएको थियो। कार्यक्रममा जिल्ला रेडक्रस सोसाइटीका सभापति दीपक मिश्र, विजय कुमार गुप्ता, मटिहानी नगरपालिकाका प्रमुख हरिप्रसाद मण्डल, सञ्चार कर्मीहरूको सहभागिता रहेको थियो। पर्वतको कुस्मा नगरपालिका 9 रहेको कटुवा चौपारी स्वास्थ्य चौकीमा जिल्लामै पहिलो पटक फिजियोथेरापी सेवा सुरु भएको छ। स्वास्थ्य चौकीमा एक कार्यक्रमका बीच कुस्मा नगरपालिकाका उपप्रमुख सीता काफ्रे लामिछानेले सामग्री हस्तान्तरण सहित फिजियोथेरापी सेवाको शुभारम्भ गरेकी हुन्। INF नेपालले फिजियोथेरापी मेसिन सहयोग गरेको हो। स्थानीय नसा तथा हड्डी सम्बन्धी रोगका बिरामीहरूलाई गाउँमै सुविधा दिन संस्थाले मेसिन प्रदान गरेको हो। मेसिन बिना एक वर्षदेखि स्वास्थ्य चौकीमा फिजियोथेरापी सेवा भने सञ्चालन हुँदै आएको थियो। स्वास्थ्य चौकीले एउटा स्वास्थ्य चौकीमा राख्न र अरू 9 साबिकका सबै 9 वडामा वितरण गर्न स्ट्रेचर आफै खरिद गरेको हो। कटुवा चौपारी स्वास्थ्य चौकी इन्चार्ज रुद्रप्रसाद सापकोटाका अनुसार फिजियोथेरापी मेसिन INF संस्थाले 1,00,000 रुपियाँमा खरिद गरेर प्रदान गरेको र दुई स्टाफलाई समेत INF नै तालिम उपलब्ध गराएर सेवामा सहज भएको जानकारी दिएका छन्। उदयपुरको बेलका नगरपालिकाले ठूलो मात्रामा कृषि उत्पादनको कार्य अगाडि बढाएको छ। 80 आलु र 80 गहुँ खेती लगाइसकेको पालिकाले 500 बढीमा मकै खेतीको तयारी गरेको छ। त्यसका लागि पालिकाले 6 मेट्रिक टन मकै बिउ कृषकलाई वितरण गर्ने तयारी गरेको छ। 14 काँक्रा तरबुजा लगायतका तरकारी पुरा गरेको पालिकाले उत्पादनलाई समृद्धिसँग जोडेर ठूलो मात्रामा कृषि कार्य थालेको हो। कृषि उत्पादनमा यो जिल्लामै पहिलो र नमुना बन्ने भएको छ। पालिकामा 1,000 बढी घरधुरीले खान नपुग्ने तथ्याङ्क फेला पारेपछि उनीहरूलाई उत्पादन कार्यमा प्राथमिकता दिइएको छ। बाँझो रहेर त्यतिकै खेर गइरहेका, जमिन प्रयोगमा ल्याउने मात्र नभई दस्तुर मात्र जमिन भएकालाई समेत समेटेर सामूहिक खेतीमा जोड दिइएको छ। खेतीसँगै सिंचाइको सुविधाको व्यवस्था मिलाइएको छ। ठूलो मात्रामा कृषिजन्य वस्तुको उत्पादन गरी बाह्य जिल्ला मात्र नभई बाह्य देशमै निर्यात गर्ने लक्ष्य लिइएको छ। पहिलो वर्ष सडक वर्ष मनाएको पालिकाले यस वर्ष उत्पादन वर्षका लागि कृषि ऐन नियमावली प्रति जमिनमा बाली लगाउने कार्यविधि तयार गरेको छ। कृषि राज्य मन्त्री रामकुमारी चौधरी, कृषि वन सुरक्षा क्षेत्रको प्रमुखहरू समेतको टोलीले उस 21 गते अनुगमन गरेका हुन्। सप्तकोशी नदीबाट उकास खाली प्रति जमिन पालिकाको स्वामित्वमा माग गर्दै राष्ट्रिय ज्ञान केन्द्र तथा कृषि पर्यटन क्षेत्रको रूपमा विकास गर्न माग गरिएको छ। मोरङ कबड्डी संघको आह्वान, प्रदेश नम्बर 1 पहिचान भन्ने नाराका साथ मोरङ जिल्ला कबड्डी संघ विराटनगरको आयोजना र बुढीगङ्गा गाउँपालिका बाँसबारीको प्रयोजनमा पुस 27 29 गतेसम्म बाँसबारीको खेल मैदानमा अन्तर्राष्ट्रिय महिला कबड्डी प्रतिस्पर्धा हुनेछ। प्रतिस्पर्धामा नेपालको प्रदेश स्तरीय टिम, आर्मी टिम, भारतको राष्ट्रिय टिम, श्रीलङ्काको आर्मी टिम, बङ्गलादेशको पुलिस टिमको सहभागिता रहनेछ। खेललाई भव्य र सभ्य बनाउनका लागि 11 सल्लाहकार समिति सहित 15 उपसमिति र 51 सदस्यीय मूल समिति गठन गरिएको छ। खेलको उद्घाटन संघीय सामान्य प्रशासन मन्त्री लालबाबु पण्डित र
समापन राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव केशर बहादुर विष्टले गर्ने तय गरिएको पत्रकार सम्मेलन मार्फत जानकारी गराइएको छ। कुल 10,41,900 खर्च हुने मोरङ जिल्ला कबड्डी संघका अध्यक्ष भुवनेश्वर पण्डलले बताए। बन्द प्रशिक्षणमा बिहान 7 देखि 9:30 र बेलुकी 3 देखि 6 बजेसम्म प्रशिक्षक उमालाल यादवले कबड्डीका विभिन्न कला कौशलका बारेमा प्रशिक्षण गराउँदै छिन्। बन्द प्रशिक्षणमा 12 खेलाडीको सहभागिता रहेको छ। तेह्रथुमको फेदाब गाउँपालिकामा आयोजित आर्थिक आधारभूत मेलमिलाप सम्बन्धी तालिम सम्पन्न भएको छ। समापन समारोहमा सहभागी वक्ताले न्यायिक समितिको क्षेत्राधिकारसँगै आवश्यक जनशक्तिको अभावले नीतिगत रूपमा विवाद व्यवस्थापन गर्न नसकेको बताए। न्यायिक समितिले उजुरीको कार्यवाही किनारा गर्दा अपनाउनु पर्ने कार्यविधिका सम्बन्धमा व्यवस्था गर्न भनेको ऐन समेत गाउँपालिकामा नबन्दा न्याय सम्पादनको कामलाई नीतिगत रूपमा व्यवस्थापन गर्न नसकेको गाउँपालिकाकी उपाध्यक्ष तथा न्यायिक समिति संयोजक गीता देवी थापाले बताए। 24 विवाद दर्ता भए पनि प्राविधिक ज्ञानको अभावले नीतिगत रूपमा व्यवस्थापन गर्न नसकेको गाउँपालिका अध्यक्ष हरिप्रसाद चोम्बाङले बताए। मानव अधिकार मञ्च नेपाल इलामको प्राविधिक सहयोगमा भएको कार्यक्रममा स्थानीय सरकारले काम गर्न सुरु गरेको 1.5 वर्षसम्म पनि ऐन पास नहुँदा मेलमिलाप कार्य सञ्चालन कार्यविधि समेत बन्न सकेको छैन। मेलमिलाप केन्द्रका लागि विवादलाई मेलमिलाप गराउने तालिम प्राप्त मेलमिलापकर्ताको सूची पनि तयार नभएको 76 गाउँपालिका अध्यक्ष तारा खरेलले बताए। नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 13 स्थित गृहिणी बहुउद्देश्य सहकारी संस्थाको 11 साधारण सभा सम्पन्न भएको छ। साधारण सभा जिल्ला सहकारी संघ बाँकेका अध्यक्ष प्रेम सुवेदी, केन्द्रीय कृषि सहकारी संघका संचालक देवबहादुर केसी, बहुउद्देश्य सहकारी संघ बाँकेका कोषाध्यक्ष टोप बहादुर खत्री, बचत तथा ऋण सहकारी संघका कार्यवाहक अध्यक्ष प्रकाश केवाली लगायतका अतिथिहरू तथा पत्रकारहरूको उपस्थिति रहेको थियो। अध्यक्षको प्रतिवेदन अनुसार संस्थामा जम्मा 515 शेयर सदस्य रहेका छन्, जसमध्ये 260 पुरुष र 255 महिलाहरू छन्। संस्थाको शेयर पुँजी 37,54,700 रुपियाँ रहेको छ। संस्थाले नयाँ प्रविधिको सफ्टवेयर जडान गरेको र बचतकर्तालाई थप सुविधा दिने प्रतिबद्धता जनाउँदै यस सहकारीका अध्यक्ष अजय कुमार पाठकले आगामी दिनमा बाँके जिल्लाको उत्कृष्ट बहुउद्देश्य सहकारी हुने दावी गरेका छन्। साधारण सभा मार्फत उत्कृष्ट कर्मचारी दीपिका थापा, उत्कृष्ट बाह्य कर्मचारी हरिलाल श्रेष्ठ पुरस्कृत भएका थिए। रामेछापमा जिल्ला स्तरीय लैङ्गिक हिंसा नियन्त्रण सञ्जाल समिति गठन भएको छ। जिल्ला प्रहरी कार्यालय रामेछापका प्रमुख प्रहरी नायब उपरीक्षक अमरेन्द्र बहादुर सिंहको अध्यक्षतामा भएको अधिकार कर्मीहरू तथा सरकारवालाहरूको भेलाले सो सञ्जाल समिति गठन गरेको हो। प्रहरी नायब उपरीक्षकको संयोजकत्वमा बनेको सो समितिमा जिल्ला प्रहरी कार्यालयको महिला तथा बालबालिका सेवा केन्द्रका प्रमुख प्रहरी सहायक निरीक्षक शनिश्वर थापा सचिव रहेका छन्। समितिमा बार अध्यक्ष, गैर सरकारी संस्था महासंघका प्रतिनिधि, रामेछाप उद्योग वाणिज्य संघका अध्यक्ष, नेपाल पत्रकार महासंघका प्रतिनिधि, इन्सेक जिल्ला प्रतिनिधि, नागरिक समाजका प्रतिनिधिहरू, शिक्षा समन्वय इकाइ, विद्यालय प्रतिनिधि, बाल क्लब सञ्जालका प्रतिनिधि लगायत सदस्यहरू रहेका छन्। समितिले लैङ्गिक हिंसा नियन्त्रणको लागि विभिन्न कार्यक्रम गर्ने प्रहरी प्रमुखले जानकारी दिए। पोखरा महानगरपालिकाले पोखरामा अवैध रूपमा बनाएका 3 घर भत्काएको छ। महानगरपालिकाले सोमबार सार्वजनिक जग्गा अतिक्रमण गरेर बनाएका वडा नम्बर 4 की वडा सदस्य विष्णुमाया परियार, पोखरा वडा नम्बर 5 धारापानीका भरत लिगल र वडा नम्बर 5 पर्ने बुलौदी खोलाको मापदण्डमा पर्ने जमुना छेत्रीको घर भत्काएको हो। महानगरपालिकाले सार्वजनिक जग्गा हडपेर बनाएको पोखरा वडा नम्बर 4 की वडा सदस्य विष्णुमाया परियारले फिर्के खोलाको मापदण्ड विपरीत बनाएको फिर्के खोलाको घर डोजा लगाएर भत्काएको हो। त्यस्तै महानगरपालिकाले सोमबारे पोखरा 5 पानीमा रहेको भरत लिगलको घर पनि भत्काएको छ। प्रति जग्गामा महानगरपालिकाबाट अनुमति नलिई बनाएकाले घर भत्काएको पोखरा महानगरपालिका वडा नम्बर 5 उपाध्यक्ष धनबहादुर नेपालीले जानकारी दिए। 30 वर्षदेखि भोग चलन गर्दै आएको दावी गरे पनि लालपूजा नभएको ठाउँमा जबरजस्ती घर बनाएकाले डोजर लगाउनु परेको उनको भनाइ छ। देशकै खबर अनि खबर भित्रको खबर खोज्ने हाम्रा खबरदाताहरूको सामूहिक प्रस्तुति एबी न्यूज एट देशमा आजमा हामी त्यस्ता खबरलाई ध्यान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। कार्यक्रम एबी न्यूज एट देशमा आजलाई यति नै, भोलि फेरि यही समयमा देशैभरका खबरका साथ उपस्थित हुने नै छौँ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्यूज खबर। नमस्कार।